निर्मला पन्तको राम्रो के अरे न्याय पाउन सकेनन्, के अरे कुमार पौडेलको हत्या भयो, एकछिन सम्झना विकको हत्या भयो, बलात्कारपछि हत्या भयो, देशभरि बलात्कारका घटना घटिरहेका छन्। त्यसो भए के गर्ने हो त? अब असैलाई लगेर आइजी बनाउने हो? नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम अनुसार नेपाली कांग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री मेन विश्वकर्मा। आज हामी विशेष गरी नेपाली कांग्रेसको महाधिवेशन, सरकार सञ्चालन लगायतका विषयमा केन्द्रीकृत भएर कुराकानी गर्छौं। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। अब यो मन्त्रीमण्डल विस्तार सम्भवतः आज भोलि होला। यो मन्त्रीमण्डल विस्तार गर्नमै तपाईहरुको 80-85 दिन बित्यो भनेपछि 100 दिनमा त सरकारको समीक्षा पनि हुन्छ क्यारे। 100 दिनको समीक्षामा चाहिँ के भन्ने होला? के उधुमै भयो भन्ने त होला नि भन्न त। जनै जनै उस्तै भयो। यो संयोग जस्तै नि पूर्ववर्ती सरकारलाई विस्थापन गर्नका लागि हामीलाई झन्डै 1 वर्ष लाग्यो हैन। 77 पुसदेखि हामीलाई 78 को असारसम्म लाग्यो, झन्डै 8-10 महिना लाग्यो। त्यसपछि सरकार बनाउनलाई पनि झन्डै 100 दिन लाग्न आँटिसक्यो। यसको सामान्यतया बुझ्ने कुरा के हो भने सरकारलाई विस्थापन गर्नका लागि अथवा पूर्ववर्ती सरकार विस्थापन गर्नका लागि जे जसरी गठबन्धन निर्माण भयो, ती गठबन्धनहरूका बीचमा र गठबन्धनमा सम्बद्ध दलहरूको आन्तरिक कारणहरूले गर्दा केही समय अनपेक्षित रूपले अपेक्षा नगरेको समय लम्बिँदै गयो। सुरुमा ती दलहरू अरू दलबाट विभाजित भएर आउनुपर्ने भएको हुनाले दलको मान्यताको कुरा रह्यो। दलको मान्यता सँगसँगै वैधानिकताको कुरा आयो। वैधानिकताका बारेमा अदालतमा रिट निवेदनहरू परे। अदालतमा विचाराधीन रहिसकेपछि ती दलहरूको अस्तित्व स्पष्ट भएपछि मात्रै गठन गर्ने भन्ने कुरा रह्यो। त्यसपछि बल्ल दलहरूले को मान्यता, दलहरूको वैधानिकता, दलहरूका बीचमा सरकारमा जाने नजानेको कुराको सहमति भइसकेपछि अब सरकार गठनका बारेमा छलफल सुरु भयो। र त्यो छलफलमा आइसकेपछि फेरि स्वाभाविक हिसाबले मन्त्रालयको बाँडफाँड, मन्त्रालयको प्रकृति हेरेर जिम्मेवारी बाँडफाँड आदि विषयले केही दिन झन्डै 1 हप्ता जति त्यहाँ समय लाग्यो। तर तपाईले भने जस्तै यो अहिलेको परिदृश्य हेर्दाखेरि त एउटा गठबन्धनको सरकारको एउटा असफलताको पराकाष्ठा पनि नागेको जस्तो देखिएन। सफलता, सरकारको असफलता र सरकार सफलता चाहिँ यसमा जोडिन्न। भन्न खोजेको के भने सरकारले पूर्णता पाइसकेपछि जनताका बीचमा गरेका प्रतिबद्धताहरू त्यो सरकारले गर्न सकेन भने त्यो सरकारको असफलता भयो। अहिलेको अवस्था चाहिँ के हो भने सरकार सफल हो कि असफल हो भन्ने कुरामा, कुनै विद्यार्थी फेल हो कि फेल हुन्छ कि पास हुन्छ भन्ने कुरामा परीक्षा नै सर्दै गयो भने त्यो विद्यार्थी असफल होइन। त्यो विद्यार्थी असफल होइन कि परीक्षा प्रक्रिया र प्रणाली चाहिँ असफल भएको अप्ठ्यारो हो। अब यसमा चाहिँ हो यहाँनिर चाहिँ नेतृत्वको अलिकति सक्षमता असक्षमता भन्दा पनि नेतृत्वको अलमल चाहिँ देखियो हैन। अलमल के देखियो भने उहाँहरूले जे कुराले छिटो टुङ्ग्याउनु पर्थ्यो उहाँहरूकोबाट टुङ्गिने कुरा पनि ढिलो भयो। भलै उहाँहरूले देखाउँदाखेरि कहिलेकाहीँ अदालत, कहिलेकाहीँ एउटा कुरा सत्य चाहिँ कस्तो भने यो गठबन्धनलाई हाँक्ने जो नेता हुनुहुन्छ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँ यो गठबन्धनलाई हाँक्न सक्ने सक्षमता भएन भन्ने हो हैन। शेरबहादुर देउवा नै मात्रै एकमात्र नेपालको गठबन्धनका बारेमा जानकारी राख्ने, गठबन्धन मिलाउन सक्ने, मिलेको सुन मैले अहिले भनेको अहिले हामीसँग उपलब्ध शीर्षस्थ नेताहरूमध्ये, सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूमध्ये गठबन्धनको सरकारलाई सकेसम्म लामो अवधिसम्म सन्तोषजनक ढङ्गबाट सञ्चालन गर्न सक्ने नेताको रूपमा अहिलेको विद्यमान नेतृत्वमा शेरबहादुर देउवा 1 नम्बर हुनुहुन्छ। त उहाँकै कारणले मात्रै सबै दलहरूले भने नि त केपी ओलीको विकल्प खोज्दा 1 नम्बर भन्नु भने कस्तो हिसाबले 1 नम्बर भनेको मतलब दलहरूका बीचमा सहमति गराउन सक्ने, लचिलो हुन सक्ने, अरूका कुरा सुन्न सक्ने, अरूलाई ससम्मान भूमिका दिन सक्ने र सबैलाई परामर्श गरेर साझा निष्कर्षका साथ सरकार लिएर जान सक्नेले मात्रै गठबन्धनको सरकार सञ्चालन गर्न सक्छ। त्यो कुरा चाहिँ चाहे त्यो गठबन्धनको सरकार त राम्रोसँग होइन, गठबन्धन गर्नु ठुलो कुरा होइन, तर त्यसलाई सञ्चालन गरेर सफल बनाउनु ठुलो कुरा हो नि त सर। त्यसले हेर्दाखेरि त यहाँ त सफल देखिएन। हिमालजीको कुरासँग मेरो सहमति छ, तर कुरा के हो भने मैले अघि पनि भने
दुईटा पक्ष, एउटा गठबन्धन निर्माणको पक्ष, एउटा निर्माण भएको गठबन्धनले सरकार सञ्चालन गर्ने पक्ष हैन। त्यो दुईटा हेर्दाखेरि गठबन्धन निर्माण पनि देउबाजीको नेतृत्वमा नै सफल भयो, सहमति भयो र झन्नै झन्नै 2/3 नजिकको सरकारले निम्त्याएको राजनीतिक दुर्घटनाबाट मुलुकलाई निकास दियो, त्यहाँसम्म सफल भयो। अब त्यस पछाडि के भयो त भन्दा धारा 76 को उपधारा 5 बमोजिम यो सरकार बनेको हुनाले त्यहाँ दलीय सहभागिता खोजेन त्यो धाराले। त्यसले के गर्यो भने प्रतिनिधि सभामा उपस्थित रहेका सांसदहरूको संख्या मध्येको बहुमत बन्दियो। अब प्रतिनिधि सभामा सांसद त सबै दलका छन्, सबै मानिसहरू दलबाट निर्वाचित भएर आएका छन्, तर निर्वाचित भएर आएका दलहरूलाई धारा 76 को उपधारा 5 मा संलग्न भइसकेपछि उहाँहरूको भूमिका के हुने भने देउबाजीलाई प्रधानमन्त्री बनाउन वा अर्को कोही व्यक्तिलाई प्रधानमन्त्री बनाउन चाहिँ त्यो धारा काम लाग्यो। तर त्यो बनेको प्रधानमन्त्रीले सरकार विस्तार गर्नका लागि भने म एकदम प्राविधिक कुरा गर्दैछु, विस्तार गर्दा भने अब कसलाई मन्त्री बनाउने भन्दाखेरि दलहरूको बीचमा गठबन्धनका बीचमा सहमति हुनु पर्यो। अब माधव कुमार नेपाल जसले केपी ओलीको सरकारको बहिर्गमनका लागि सडक र सदनमा दुवै ठाउँमा आवाज उठाउनु भयो, निर्वाचन आयोग र अदालत पनि पुग्नुभयो, उहाँ सडकमा प्रतिगमनका विरुद्ध कांग्रेससँगै सहकार्य गरेर बस्नुभयो। माधव कुमार नेपाल नेकपा एकीकृत माओवादी उहाँ पनि बाहिर बस्नुभयो र त्यसै गरी अर्को जसपा पनि विभाजित भयो। भनेपछि अब यी दलहरूको सरकारमा भूमिका के हुने त? महन्त ठाकुरको भूमिका के हुने, माधव नेपालको भूमिका के हुने? संसदमा बस्दाखेरि शेरबहादुर देउवालाई एक लाइन सक्नु होला, माधव नेपाल शेरबहादुर देउवालाई मतदान गरेका कारणले सत्ता पक्षमा बस्ने हो कि होइन, नेकपा एमालेका सांसद भएको कारणले विपक्षमा बस्ने हो कि, महन्त ठाकुरलाई माधव नेपाललाई चाहिँ समर्थन गरे शेरबहादुर देउवालाई समर्थन गरेका कारणले सत्ता पक्षमा बस्ने हो कि, अथवा उहाँहरू आज सरकारमा नगएको हुनाले प्रतिपक्षमा बस्ने? यी यस्ता प्राविधिक विषयले गर्दा केही समय अल्मलियो। जुन कुरा कहाँ रह्यो, एउटा त निर्वाचन आयोगसम्म रह्यो जसले भदौको 9 गतेसम्म त निर्वाचन आयोगमै रोकियो र त्यस पछाडि आएर असोजको केही समयसम्म अहिले अदालतमै त्यो पनि विचाराधीन नै रहेको अवस्था छ। एउटा प्रश्न चाहिँ मैले के गरेँ भने तपाईहरुको गठबन्धनको सरकारले यो गठबन्धन बनाउन चाहिँ सकियो तर अरु काम चाहिँ गर्नै सकेन भन्ने सवाल चाहिँ सत्य हो फेरि? केही सत्य पनि हो र केही असत्य हो। केही गरेन पनि होइन र भनेका जति जम्मै गर्यो पनि होइन, भनेका जति गर्न बाँकी छ र भनेको जति केही काम गर्यो। जस्तो उदाहरणको लागि सरकारका प्रधानमन्त्रीले पहिलो दिन संसदमा धन्यवाद प्रस्ताव ग्रहण गर्दै गर्दा यो सरकारको प्राथमिकता भनेको कोभिड-19 बाट आक्रान्त बनेका, आत्तिएका, अतालिएका नेपाली नागरिकहरूलाई म यसको भ्याक्सिन ल्याउने र यसको कोभिडको परीक्षण गर्ने मेरो प्राथमिकता हो, त्यसैले खोप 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 भन्नुभएको थियो। भनेको जल्दै गरेका मानिसलाई आगोबाट जोगाउने कुरा, बग्दै गरेको मानिसलाई पानीबाट निकाल्ने कुरा, कोभिडको संक्रमणबाट मानिसहरू दिनानुदिन हजारौं मान्छे मर्दै गरेको बेला संक्रमित हुँदै गरेका उनीहरूलाई त्यहाँ निकाल्छु भन्ने सरकारको प्रयास। यो गठबन्धनको सरकारले जुन न्यूनतम साझा कार्यक्रमहरू ल्याएको थियो त्यसमध्ये चाहिँ के काम चाहिँ गरियो त्यो भन्नुहुन्छ? हैन, म अहिले भन्दैछु त्यसो भएको म खोपकै कुरा सकिरहेको थिएन। त्यसैले यो सरकारले अहिले तपाईँ हामी हेर्नुहोस् त के भनेको थियो भने दशैं अगाडि हामी 50% भन्दा माथिलाई खोप लगाउँछौं र पुष महिनासम्ममा 75% लगाउँछौं, चैतसम्ममा हामीलाई सबैलाई खोप पुर्याउँछौं भनेकोमा अहिले हामी दशैं अगाडि नै 77% खोप पुगिसक्यो। भनेको त्यो र्याङ्कमा हामीले खोप पुर्यायौं। अहिले तपाईले कहीँ पनि न्यूज पढ्न पाउनु भएको छैन खोप अव्यवस्थित भयो, खोप पाइएन, खोप लगाउन मिलेन, खोपको अभाव भयो भन्ने कहीँ सुन्न पाउनु भएको छैन। भनेको यो कुरामा सरकारले जनता र सरकारका बीचको सम्बन्धलाई हेर्ने हो भने 100%, तथ्याङ्कको हिसाबले हेरेर उपलब्धि हेर्ने हो भने 75% उपलब्धि प्राप्त गरेको छ। त अब साझा कार्यक्रम मध्ये के गर्यो त भने एउटा चाहिँ त्यो कोभिडबाट संक्रमित भएका मानिसलाई स्वास्थ्य सम्बन्धी खोप लगाउने, उपचार गर्ने, परीक्षण गर्नेमा 75% सम्म सफलता प्राप्त गरेको छ भने त्यही कोभिडको कारणले ठप्प भएको अर्थतन्त्रलाई, धराशयी भएको अर्थतन्त्रलाई राहत दिने कुरामा र त्यसलाई माथि उठाउने कुरामा सरकारले जुन प्रतिस्थापन विधेयक मार्फत अर्थ विधेयक ल्यायो त्यो अर्थ विधेयकले फेरि यो अर्थतन्त्रलाई एकपटक उठाएको महसुस गरेको छ। सरलाई बीचमा के प्रश्न गरे भने यसैमा जसरी अहिले सरकार विस्तार हुन नसक्नुको एउटा मुख्य कारण मध्ये सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 2वटा मन्त्रालयको भाग खोजेको भन्ने कुरा बाहिर सञ्चार माध्यममा आयो
जसले गर्दाखेरि चाहिँ त्यहाँभित्र अब माओवादीलाई दिनुपर्ने र यता जनता समाजवादी र एकीकृत समाजवादीलाई दिनुपर्ने एक एकवटा छुट्याउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँ विलम्ब भयो, यस कारणले ढिला भयो भन्ने कुरा बाहिर आयो। यो चाहिँ वास्तवमा सत्य थियो? ढिला भएको चाहिँ त्यो कारणले पटक्कै होइन। तर त्यो विषय चाहिँ सत्य थियो कि थिएन भन्नुहोस् हैन, सत्य असत्य कुरा यो गोप्यमा भएको, पर्दा पछाडि भएको हो भने हैन, बाहिर त आएन, बाहिर भनेको त कुरा त आएन। तर भित्र कतै भएको हुनाले हावा नचली पात हल्लिँदैन पनि भन्छन् हैन। केही राम्रै सञ्चार माध्यमहरूले लेखे, त्यो पनि फ्रन्ट पेजमै लेखे हैन, जस्केलाबाट लेखेनन्, मूल ढोकाबाटै लेखे। त्यसो भएको हुनाले यो कहीँ न कहीँ गाईगुई कुरा त चलेकै होला, चल्यो होला। तर यो आधिकारिक रूपले भनेको पनि थाहा नपाएको, आफूले पनि नसुनेको, नदेखेको पनि, र अरे भनेको कुरालाई चाहिँ हियरसे एभिडेन्स इज नो एभिडेन्स भन्छ अदालतले। त्यसैले अलिकति मैले तपाईलाई जोड्न के भने, अब जसरी हिजो बसेको तपाईहरुको एउटा गठबन्धनको एउटा चाहिँ दलको बैठकबाट अहिले यतापट्टि जनता समाजवादीको एउटा मन्त्रालय कटौती, उता एकीकृत समाजवादीको एउटा कटौती, र दुईवटा दललाई 4 मन्त्रालयमा झारिएको छ। उतापट्टि 2वटा मन्त्रालय सर्वोच्चका प्रधान न्यायाधीशले मागेको भन्ने कुरा उठिरहँदा ठ्याक्कै कुरा त मिल्यो नि फेरि। हैन, यसो छ, त्यसलाई यता 2 कटौती, उता चाहिँ तपाईको 2 हैन, मागेको भए त उहाँको पनि अहिले नै मन्त्रीमण्डलमा आइहाल्थ्यो होला नि, कटौतीको कुरै भएन। अहिले के कुरा रहेको छ भने राज्य मन्त्री सहित 25 मन्त्रालय मन्त्री बनाउने हो हैन। मन्त्री परिषदमा राज्य मन्त्री सहित 25 भनेको 3 राज्य मन्त्री 22 मन्त्री हो हैन। यसरी हेर्दाखेरि गठबन्धनमा आबद्ध दलहरूका बीचमा त्यहाँ कोही पनि नयाँ नेता हुनुहुन्न, चाहे त्यो शेरबहादुर देउवा, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादव, महन्त ठाकुर, राष्ट्रिय जनमोर्चाका नेताहरू, उहाँहरू सबै नै परिपक्व नेता हुनुहुन्छ। र त्यहाँ पारदर्शी कुरामा त्यहाँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशले पनि सञ्चार माध्यममा आएका कुराहरू भ्रमात्मक हुन्, गलत हुन्, त्यसमा मेरो कुनै पनि आशय छैन, मैले भनेको पनि छैन भनेर आइसक्यो भने अब देखादेखि उहाँको भागमा मन्त्रालय जाने भन्ने कुरा रहेन कि अब त्यही भित्र कुनै सांसदको नाम चाहिँ प्रधान न्यायाधीशले फलानु मान्छे बने राम्रो हुन्थ्यो भनेर भनेको भए थाहा नपाइने भयो हैन त। अब भोलि कोही मानिस बन्दै गर्दा बा प्रधान न्यायाधीशको सिफारिसमा बन्नुहुन्छ कि त्यो त थाहा नहुने भयो। अब दलहरूले नै प्रधान न्यायाधीशले भनेको भनेर सांसदबाटै सिफारिस गर्छन् भने पनि त्यो अदृश्य हुने हो, थाहा नपाइने भयो। तर गैर सांसद व्यक्ति कोही राजनीतिक वृत्तमा नदेखिएका मानिसहरू चाहिँ मन्त्री बने भने अनि भोलिका दिनमा हामीले फेरि भेट भएर भन्ने कुरा भयो। अन्यथा म पनि के भन्छु भने अघि सुरुकै कुरा, हियरसे एभिडेन्स इज नो एभिडेन्स। प्रधान न्यायाधीशले भनेका कुरा मलाई लाग्छ प्रधानमन्त्रीले पनि मलाई भन्यो भन्नुभएको छैन, प्रधान न्यायाधीशले मैले भने भन्नुभएको छैन, सञ्चार माध्यममा आएको यो कारणले भएको हो कि भन्ने अनुमानका भरमा लेख रचनाहरू समाचारहरू आएका छन्। त्यसैले मलाई के लाग्छ विशेष गरी यतापट्टि एमालेले विरोध गरिरहँदाखेरि यो चाहिँ परमादेशबाट बनेको सरकार भनेर बेला चाहिँ एक किसिमले विरोध गरिरहँदाखेरि अहिले हेर्दाखेरि सर्वोच्चका प्रधान न्यायाधीशले त्यो मन्त्रालय मागेको कुरा भनेर बाहिर आइरहँदाखेरि चाहिँ यो सरकार गठनमा पनि सर्वोच्च अदालतका प्रधान न्यायाधीशको भूमिका चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा त उठ्यो नि। हैन, सुन्नु न, अचम्मको कुरा चाहिँ के छ भने नेकपा एमालेले जसले प्रमादेशको सरकार हो भनेर सुरु डे 1 देखि भन्दै हुनुहुन्छ, उहाँहरू बिर्सिनु भएको छ। उहाँले के बिर्सिनु भएको छ भने उहाँले जसले संसदभित्र छिर्दै हुनुहुन्छ उहाँ केबाट छिर्नु भएको? संसदमा राष्ट्रपतिको आदेशबाट हो, प्रधानमन्त्री केपी ओलीको आदेशबाट हो, नेपाल प्रहरीले वा नेपाली सेनाले बोकेर लगेर त्यहाँ छिराइदिएको होइन नि त। त्यही परमादेशले संसद पुनर्स्थापना गर्यो, त्यही परमादेशले सरकार बनायो, त्यही परमादेशका आधारले आज संसद चलिराखेको छ र बैठक चलिराखेको छ भने उहाँहरू के बिर्सिनुहुन्छ भने पार्लियामेन्टको भित्रपट्टि गएर रोस्टममा पहिलो लाइनमा उभिनुहुन्छ सिटमा, आफ्नो सिटमा र भन्नुहुन्छ यो परमादेशको सरकारले यसो गर्यो भन्नुहुन्छ। परमादेशको सांसद चाहिँ किन जानुभएको थियो? उहाँले परमादेश नमान्ने भए घर बस्नु पर्यो। यो हामी जाँदैनौँ, यो अदालतले आदेशबाट पुनर्स्थापना भएको संसद पनि जाँदैनौँ र अदालतले पुनर्स्थापना गरेको सरकार पनि मान्दैनौँ भन्नुभएको भए अनि बल्ल उहाँसँग तर्क गर्न मजा आउँथ्यो। उहाँको सांसद चाहिँ परमादेशबाट हुने, त्यही संसदले बनाएको सरकार चाहिँ नहुने भनेपछि यो व्यक्ति केन्द्रित आशय गलत भएको छ। यदि यो कुरा सत्य रहेछ भने, यदि प्रधान न्यायाधीशले 2वटा मन्त्रालय मागेको कुरा सत्य रहेछ भने एउटा नेपालको भनौँ न न्यायिक क्षेत्रको लागि ठुलो एउटा चाहिँ घात र एउटा स्वतन्त्र भएर चाहिँ जनताको सवालमा फैसला गर्ने निकायको सर्वोच्च व्यक्तिले यो कुरा गरेको रहेछ भने सरकार र पार्टीले होइन, म एउटा कुरा भन्छु, संवैधानिक परिषदमा
प्रधान न्यायाधीशको उपस्थिति हुन्छ हैन, उपस्थित मानिसका प्रस्ताव र विचारहरू हुन्छन् हैन, माग पनि हुन्छ। त्यस्तो बेलामा प्रधान न्यायाधीशले फलानु व्यक्तिलाई इच्छा व्यक्त गर्नुभयो भनेपछि त्यो पनि इच्छा व्यक्त गर्ने, उहाँले त्यो अडान राखेर लभिङ गर्न पाउनुहुन्न हैन, त्यो पदेन सदस्य हो नि त, त्यहाँको कार्यकारी त प्रधानमन्त्री नै हो। त्यसो भएको हुनाले यदि त्यस्तो रहेको छ भने संवैधानिक परिषदको बैठकमा भए उहाँका लागि त्यो नैतिक हुन्छ, जायज हुन्छ, मनन योग्य हुन्छ, ग्रहण योग्य हुन्छ। तर कार्यपालिकाको काम कारबाहीका सम्बन्धमा मैले अस्ति नै तपाईलाई गुण लगाएको थिएँ, 2 मन्त्री मेरा पनि राखिदिनु भई अथवा 1 मन्त्री राखिदिनु भई अथवा त्यति पनि होइन, तपाईले बनाउने मन्त्री परिषदमा फलानु व्यक्ति चाहिँ राख्नुस् है, मसँग नजिक छ मात्रै भनेको भए पनि नैतिक रूपले प्रधानमन्त्री स्खलित भए, प्रधान न्यायाधीश नैतिक रूपमा पनि चुकेको, नैतिक रूपले पनि उहाँले आफ्नो मर्यादा भुलेको ठहर छ। त्यसो भएको हुनाले त्यो चाहिँ कानुनी रूपले, संवैधानिक रूपले, राजनीतिक रूपले, नैतिक रूपले अथवा व्यक्तिगत कुनै पनि हिसाबले त्यो उपयुक्त होइन। हामी त्यसलाई सञ्चार माध्यममा आए अनुसार न्यूनतम एकजना प्रधान न्यायाधीशको तर्फबाट एकजना चाहिँ मन्त्री नियुक्ति गर्ने मनसायमा शेरबहादुर देउवा हुनुहुन्छ भन्ने कुरा नै आएको छ। मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले त्यो न्युज पेपरमा लेखेको हेडिङ सहितको फर्स्ट पेज नै हेरौँ र उहाँ र म सँगै बसेर पढाएको थियौँ, नजिकै थिएँ म पनि, यस्तो आएछ नि भन्दा त्यो भन्दाखेरि बाफ्रे बाफ्रे यो त अचम्म गर्यो, कसले भन्यो यो हुँदै नभएको कुरा भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो, अत्यन्तै त्यो इन्फर्मल रूपमा दिनुभएको थियो हैन। म सँगै थियो त्यो बेला बिहान न्युज पेपर हेर्ने बेलामा। त्यसरी हेर्दाखेरि उहाँको आशय त्यस्तो देखिँदैन। तर अर्को कुरा म भन्छु, जबकि आफूलाई प्रधानमन्त्री बन्नका लागि अदालतमा गएर ल्याप्चे लगाउने 100 चाहिँ त्यहाँनिर 146 पुर्याइदिने, संसदमा 165 पुर्याइदिने दलहरूकै साथीहरूको चाहिँ सुझावमा मन्त्री संख्या कम भएर आपत परिराखेका बेलामा प्रधान न्यायाधीशको अथवा मानव अधिकार आयोगको, लोकसेवा आयोगको, निर्वाचन आयोगको अध्यक्षको चाहिँ सिफारिसमा मन्त्री बन्छन् भन्ने कुरामा मलाई त विश्वास छैन भने मन्त्री बनाउनेलाई काँडो त्यो हुन्छ होइन। विशेष गरी एमाले हामीले यो सरकारलाई सरकारै मान्दैनौँ भनेर विरोध पनि गरिरहेको छ। कतिपय नेताहरूले यही कार्यक्रममा आएर भन्नुहुन्छ यो सरकारलाई हामी सरकारै मान्दैनौँ किनकि परमादेशबाट बनेको सरकार हामी मान्दैनौँ भनिरहनु भएको छ। यतापट्टि फेरि यो विषय नि एकदम गम्भीर विषय चाहिँ यसरी उठ्यो कि यतापट्टि 2 जना चाहिँ मन्त्री मेरा बनाइदेऊ भनेर भनेको कुरा आउनु, यतापट्टि उसले एमाले चाहिँ हामीले यो सरकारलाई सरकारै मान्दैनौँ भन्नु हैन। न यसो छ, कस्तो गम्भीर कुरा छ कि मिल्यो नि त तपाईहरुको यो विषयमा। हाम्रो मिल्यो मात्रै होइन, यसमा त पूर्व प्रधानमन्त्रीले पनि भन्नुभएको छ नि त हैन, निवर्तमान प्रधानमन्त्रीले पनि मेरो पालामा पनि यसरी नै हैरान बनाएको थिए भन्ने खालको प्रतिक्रिया आयो। अब त्यसो भनेको सुन्दा चाहिँ यो जालसाँची हो कि सत्य हो कि के हो भन्ने कुरा पर्दा पछाडि भएको हैन, त्यो चाहिँ भित्र भएको ढोका लगाएर भित्र भएको कुराका बारेमा मैले सार्वजनिक मिडियामा थाहा नपाएको कुरा बोल्न उपयुक्त हुन्न। तर यदि मैले अघि पनि सुरुमा भने काहीँ न काहीँ केही हावा नचली पात हल्लिएको होइन होला, यदि यस्तो भएको भए यो व्यक्तिगत रूपले नैतिक। तर तपाईले एउटा मन्त्री भइसकेको व्यक्ति, सरकारमा सामेल भएर भित्री ती अङ्गहरू पनि तपाईले राम्रोसँग बुझेको नेता हुनुहुन्छ, त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि सर्वोच्च अदालत भनौँ त्यो लेभलमा बस्ने न्यायाधीश या प्रधान न्यायाधीशहरूले यसरी नै भाग खोज्दै जानु भएको रहेछ कि भन्ने शङ्कामा तपाईले भनेको अब विपक्षी दलको नेताले भनेको सवाललाई उठाउने हो भने त यहाँनिर त ठुलो गम्भीर हैन। मैले भने त मैले भनिसकेँ, पहिलो कुरा यहाँ हामी व्यक्तिगत भन्दा पनि सैद्धान्तिक कुरा गरौँ। अहिले मात्रै उहाँले त्यसो भन्नुभएको हो कि के हो भनेर सञ्चार माध्यममा आइसकेपछि निवर्तमान प्रधानमन्त्रीले पनि पूर्व प्रधानमन्त्रीले पनि मेरो पालामा यस्तै हैरान बनाएको थियो भन्ने खालको टिप्पणी आयो हैन। त्यो आइसकेपछि कि त प्रधान न्यायाधीशप्रति व्यक्तिगत पूर्वाग्रह आग्रह राखेर कसैले त्यसलाई चाहिँ उहाँको बदनाम गर्न खोजेको हुनुपर्छ कि चाहिँ साँच्चै उहाँले त्यसो भनेको हो भने यो संवैधानिक हिसाबले, कानुनी हिसाबले, राजनीतिक हिसाबले र नैतिक हिसाबले पनि यो जायज छैन। मैले सैद्धान्तिक रूपले भने र अहिले जायज छैन भनेको अर्थ त त्यस्ता प्रस्तावहरू, त्यस्ता मनसायहरूलाई अस्वीकार गरेकै बुझ्नु पर्यो नि। हाम्रो पार्टीले पनि अस्वीकार गर्छ, सरकारले पनि अस्वीकार गर्छ, राजनीतिक वृत्तले पनि शक्ति पृथकीकरणको सिद्धान्तका आधारले नसुहाउने कुरा, भन्न नमिल्ने कुरा, गैर कानुनी कुरा, अराजनीतिक कुरा भएको हुनाले त्यो चाहिँ ग्रहण गर्ने योग्य छ। योभन्दा अगाडि जस्तो तपाईले नैतिकताको कुरा प्रधान न्यायाधीशको विषयमा उठाउँदै गर्दाखेरि यतापट्टि फेरि शेरबहादुर देउवासँग हिजो यदि प्रधान न्यायाधीशसँग त्यो किसिमको चाहिँ विषयमा बहस भएको रहेछ र त्यो लेनादेनाको विषयमा चाहिँ छलफल भएको रहेछ भने त प्रधानमन्त्रीमाथि नै नैतिकताको प्रश्न उठ्यो। अहिलेका प्रधानमन्त्री कसरी प्रधानमन्त्री बन्नुभयो मलाई हिमालजीलाई पनि थाहा छ जस्तो लाग्छ। सुरुमै 2077 पुस 5 गते संसद विघटन भएन। संसद विघटन हुँदा सबभन्दा पहिले प्रधानमन्त्रीले के भन्नुभएको थियो, अहिलेका प्रधानमन्त्रीले चुनावमा जाउँ भन्नुभएको थियो। यो सरकारले गरेको चुनावमा जाउँ,
ठिक छ लफडा नगरौँ भन्नुभयो। अदालतमा रिट पर्यो, अदालतमा रिट परेपछि अदालतले जे भन्छ त्यही गर्ने भन्नुभयो। अदालतले संसद पुनर्स्थापना गरिदियो फागुनमा, होइन, फागुन 11 गते संसद पुनर्स्थापना गरिदिएपछि मैले के भन्नु, ठिकै छ संसद पुनर्स्थापना भयो, अब तपाईँहरू सरकार चलाउनुहोस् भन्नुभयो। बाँकी रहेका दलहरू के गर्न थाल्नुभयो, माधव कुमार नेपाल, पुष्पकमल दाहाल नेकपा नै हुँदै गर्दा, नेकपा नै भएको बेला हामी फुटेर आएर तपाईँलाई सहयोग गर्छौँ, प्रधानमन्त्री बनिदिनुहोस् भन्नुभयो। उहाँले भन्नुभयो म यो 63 सिटवालाले प्रधानमन्त्री बन्दैन, अहिले हामीलाई जनताको म्यान्डेट छैन भनेर देश दौडायो भने त्यही भन्नुभयो। स्वयं हाम्रो पार्टीभित्र के भयो, अर्को उहाँको अहिलेका सभापति प्रधानमन्त्रीसँगको प्रतिस्पर्धी नेताहरूले के हो, केपी ओलीसँग साँठगाँठ छ कि क्या हो, प्रधानमन्त्री किन नबन्ने, म बनौँ भने चुनाव जितेको छैन, सांसद छैन, तपाईँ त बन्न पर्यो नि। यदि तपाईँ प्रधानमन्त्री बन्नु भएन भने ओलीसँग तपाईँको चाहिँ एकदम नै गलत साँठगाँठ छ भने हामी बुझ्छौँ भन्नुभयो। ए बाबा म प्रधानमन्त्री बन्दैन, को बन्न मन लाग्छ भन्नुहोस् तपाईँहरू, बन्दैन भन्नुभयो। फेरि 23 गते पार्टी उहाँहरूको नेकपा एमाले र माओवादी बन्यो फागुन 23 गते। त्यस पछाडि फेरि संसद विघटन भयो असार 8 गते। संसद विघटन भइसकेपछि फेरि हात जोडेर भन्न आउनुभयो प्रधानमन्त्री बनिदिनुहोस् न। ओलीजीको अहिलेको भाषण हेर्नुभयो पनि हुन्छ, होइन, ठाउँ ठाउँ गएर हात जोडिदिनुहोस्, प्रधानमन्त्री बनिदिनुहोस् भन्नु भएको छ, म प्रधानमन्त्रीलाई हटाउन खोज्दै हुनुहुन्छ भनिसकेपछि अन्ततगत अब मुलुकमा राजनैतिक पोलिटिकल डेडलक हुने भयो, संवैधानिक डेडलक हुने भयो। अब संसद विघटनको अवस्थाबाट पुनर्स्थापना भएपछि चल्न नसक्ने भयो भनिसकेपछि उहाँले के भन्नु, ल त्यसो भए म बहुमत लिएर आऊ भने मात्रै जान्छु, नभए जान्न भनिसकेपछि उहाँका 149 जना 275 जनामा 149 जना मानिसले सांसदहरूले हस्ताक्षर गरेपछि अनि बल्ल उहाँ प्रधानमन्त्री बन्न तयार। सुन्नु मेरो कुरा सुन्न, त्यसो भएको हुनाले उहाँ बल्ल प्रधानमन्त्री बन्न तयार पर्नु भएको। उहाँलाई जबरजस्ती प्रधानमन्त्रीको पोजिसनमा बनाएर मुलुकको राजनीतिक निकासका लागि, संविधान कार्यान्वयनका लागि, हुने निर्वाचन निष्पक्षताका लागि, नेपालको राजनीतिक अस्थिरतालाई स्थिरता दिनका लागि बनाइएको हुनाले अब कता जोर बल लाएर सोर्स लाएर प्रधान न्यायाधीशलाई प्रयोग गरेर प्रधानमन्त्री बन्नु भएको भए चाहिँ यस्तो पनि साँठगाँठ थियो कि भन्न सकिने भयो। तर उहाँ चाहिँ दलहरूकै अनुरोधमा, दलहरूकै सहयोगमा, दलहरूकै सहकार्यमा प्रधानमन्त्री बन्नुभएको हुनाले अदालतसँग जोड्नुपर्छ जस्तो लाग्छ। तपाईँले अघि भने जस्तै शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्ने, अब त्यो सन्तुलन नियममा चाहिँ विश्वास गर्ने एउटा सर्वोच्च निकाय चाहिँ राज्यका अङ्गहरू बीच अब एउटा जनतालाई न्याय दिने न्यायिक क्षेत्रको सर्वोच्च निकाय बसेको व्यक्ति या चाहिँ प्रधान न्यायाधीशले त्यसरी भाग खोज्नलाई जान सक्ने त्यो आँट गर्नु पनि अर्काले त्यो मन नदिकन त, मन नबुझिकन त अगाडि बढ्दैन भन्छन् नि। हैन हुन सक्छ, यो विषय पनि त तपाईले यदि त्यो तपाईले भनेको कुरा यो हुन सक्दैन भन्ने कुरालाई यहाँ जोडबल रोगले हेर्दाखेरि त हैन, मैले भनिहाले सम्माननीय प्रधानमन्त्रीले मलाई संसद पुनर्स्थापना गरेर प्रधानमन्त्री बनाइदिनुहोस्, म तपाईलाई यति मन्त्री दिन्छु भनेर भन्नुभयो भन्ने कुरा चाहिँ म सपनामा पनि कल्पना गर्न सक्दैन। किन सक्दैन भने उहाँ स्वयं दलहरूले आएर केपी ओलीले नि भन्नुभयो नि त, केपी ओली स्वयंले नेकपा हुँदै मेरो पार्टी फुट्न लाग्यो, मलाई काम गर्न दिएनन्, देउबाजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर त घरमै गएर भन्नुभयो त। नेकपा एमालेको अहिलेको प्रतिपक्षी दलको नेताले घरमा गएर प्रधानमन्त्री बन्नुहोस्, म यी मेरा पार्टीका भडुवाहरूलाई भन्दा, उहाँको भाषै त्यही थियो, यो भडुवाहरूलाई पार्टीमा यो विरोध गर्नेलाई भन्दा म तपाईँलाई बनाइदिन्छु भन्नुभएको थियो। उहाँले भन्नुभयो तपाईँहरूको पार्टी मिलाएर बस्नुहोस्, तपाईँहरूको पार्टीको फुट्ने र टुट्ने भरमा म प्रधानमन्त्रीमा जान्न, बरु चुनावमा जान्छु। त्यति भनेर दुवै तर्फबाट प्रधानमन्त्रीको अनुरोध आइराखेको मानिसले अब न्यायपालिका गुहारेर षड्यन्त्र गरेर मन्त्री दिएर प्रधानमन्त्री बन्नुभएको हो र बन्नु भएको होला भन्ने मलाई चाहिँ कल्पना पनि छैन। त्यो बारेमा म त छलफलै गर्नका लागि उपयुक्त हो जस्तो लाग्दैन। सुन उपयुक्त लाग्दैन। तर मैले अघि यसलाई पनि निष्कर्षमा पुग्दा के हो भने यदि मनपेट पाएर प्रधान न्यायाधीशले त्यो प्रस्ताव राख्या हो कि भन्दाखेरि चाहिँ प्रस्ताव राख्नेबाट स्वीकार भयो भने चाहिँ मनपेट पाएकै बुझ्नु पर्यो, होइन र? जस्तो भोलिको दिनमा आज मन्त्री परिषद भन्दैछौँ हामी, त भोलि चाहिँ सांसद नभएका मानिस, सांसद नभएका पनि दलसँग सम्बन्ध नभएका मानिस, विज्ञता नभएका मानिस, कोही मानिस चाहिँ नचिनिएका अनुहारहरू मन्त्री बने भने हो कि क्या हो भन्नुपर्ने भयो, होइन? दलभित्रका मानिस नियम संविधान बमोजिम भयो भने उहाँको आकाङ्क्षा चाहिँ असफल भयो। यदि भनेको हो र होइन रहेछ ठिकै भयो, भनेको हो रहेछ भने गलतै भयो भने निष्कर्ष निकालौँ भन्छु म त। ठिक छ। यतापट्टि अहिले राजदूत अनिहरू पनि धेरै फिर्ता बोलायो क्यारे, 14-15 जना त अस्ति भर्खर पनि फिर्ता बोलायो क्यारे। यति बेला चाहिँ नेताहरूको घर दैलोमा राजदूत बनाइयोस् भनेर चाहिँ धेरै व्यक्तिहरूको दौडधुप छ भनेर चाहिँ बाहिर यो विषय पनि आउँछ। तपाईँको घर दैलोमा पनि राजदूत मलाई पनि बनाइदिनु पर्यो भनेर आउनेको लर्को छ कि छैन? लर्कै त छैन, तर के छ भने मेरो पनि विषय, म पनि अन्तर्राष्ट्रिय सम्बन्धकै विद्यार्थी हो, होइन?
म अलिक चासो राख्छु अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा पढ्छु चासो राख्छु र केही भयो भने टिप्पणी पनि गर्छु त्यो हिसाबले राजदूत भइसकेकाहरू र राजदूत हुन चाहने साथीहरू चिया गफमा कफी गफमा के हो अब त हाम्रो पनि अवसर आयो तपाईँ हुनुहुन्छ अरू चिनेको को छ र ल है मेरो पनि यसो प्रोफाइल त्यहाँ ठाउँमा पुर्याउनु पर्यो भन्ने त यो व्यवहारिक कुरा हो आउँछ नआउने कुरै छैन हैन ल है म पनि छु है भन्ने यसैमा एउटा प्रश्न जोडिहालेँ यसैमा जोडेँ किनभने राजदूत हुन त नेपालमा तर मलाई एउटा कुरा मैले छर्दा के जोडेँ भने नेपालमा संसद बन्नको लागि या चाहिँ मन्त्री बन्नको लागि धेरै धनराशि खर्च गरिन्छ भन्ने कुरा त बाहिर आउँछ सत्य असत्य यो पछाडिको कुरा रह्यो तर राजदूत बन्नको लागि पनि धेरै धनराशि खर्च गर्ने व्यक्तिहरू पनि हुन्छन् भन्ने कुरा बाहिर आइरहँदा तपाईलाई पनि त्यो विषयको प्रस्ताव लिएर आउँछन् कि आउँदैन म तपाईलाई भनौँ जो आफू के भन्छ म शिक्षकबाट आएको मान्छे हैन अनि म के पढ्थेँ जहिले पनि भने अ टिचर अलवेज टिचेज व्हाट ही इज भन्छ के एउटा शिक्षकले आफू जे हो नि त्यही पढाउँछ अरे किताब पढाउँदैन हैन त्यसो भनेको मतलब के भने मास्टरले चुरोट खान्छ लुकेर टोयलेटमा बाथरुममा गएर अथवा पेटीमा गएर कतै भित्तामा लुकेर खान्छ भने विद्यार्थी देख्ने बित्तिकै त्यो चुरोट खान सिक्छ हैन त्यसैले टिचरले किताबको पढाउने हैन आफू जस्तै पढाउने हो म तपाईलाई स्मरण गराउँछु म 2 पटक सांसद भएँ 1 पटक मन्त्री भएँ हैन 1-2 वटा अरु राजनीतिक नियुक्ति पनि अन्तरिम संविधान मसौदा समितिमा पनि परेका थिएँ मैले आजका मितिसम्म 1 रुपैयाँ हुनका लागि पनि 1 रुपैयाँ दिएको छैन भइसकेपछि पनि यो कमाई भए भने 1 रुपैयाँ दिएको छैन त्यसैले मलाई के विश्वास छ भने जोसँग जे छ त्यही दिने होला हैन त जोसँग जे छ त्यही दिने होला मलाई लाग्छ मसँग जे गुण छ त्यो देखेर मलाई त्यो ठाउँमा लैजानुहुन्छ म त्यो गुण आफूसँग भएको सिप ज्ञान गुण क्षमता त्यहाँ पस्किन्छु त्यसैबाट सन्तुष्ट हुनुहुन्छ होला मसँग थप पैसा माग्ने कुरा अथवा मैले पनि दिने कुरा मन पैसा दिने कुरा सम्झिन्न उहाँले पनि मलाई सम्झेर माग्नु भएको छैन त्यसैले चाहिँ मेरो चाहिँ बुझाइमा के छ भने पैसाले हुन्छ भन्ने कुरा मेरो विश्वास छैन त यहाँले भने जस्तो फेरि मलाई पैसा दिने खालका मान्छे पनि मका आउँदैनन् हैन आका छैनन् तर यो राजदूतको कुरा निकाल्नु भएको हुनाले मेरोमा थोरै फेरि यसको टिप्पणी सहितको मेरो सुझाव छ यो राजदूतका बारेमा कस्तो चलन बस्यो हाम्रो देशमा भने प्रहरी प्रशासन सेना चाहिँ अलि चलाइहालेको छैन कर्मचारी प्रहरी अनि अलिकति प्रशासन र राजदूत कूटनीतिक क्षेत्र ल हामी एउटै दर्जामा हेरेर के गर्छौं भने मन्त्री बन्न बित्तिकै नेपालको कर्मचारी बदले जस्तो विदेशी राजदूत पनि बदल्छौं त्यो हामी कहाँ त्रुटिपूर्ण छ मेरो दृष्टिकोणमा व्यक्तिगत है यो मेरो प्रधानमन्त्रीले पनि सुन्दै हुनुहुन्छ होला मन्त्री परिषदका नेताहरूले पनि सुन्दै हुनुहुन्छ होला त्यो हामीले केही गल्ती गर्दै छौं त्यो गल्ती के हो भने पहिलेकोले गर्यो भनेर हामी पनि गर्दै छौं एकछिन सोच्नु होला कुनै देशको राजदूत फिर्ता बोलाउँदा दुई देशको बीचको सम्बन्धमा प्रश्न उठ्छ के उसले पूरा अवधि काम गर्न पाएन भने त्यो देशमा त्यो राजदूत असफल भएको मानिन्छ त्यो असफल भएकोमा एकछिनलाई मान्नु होला हाम्रोमा कुनै एक मुलुकको राजदूत यहाँ हुनुहुन्थ्यो आएको 6 महिनामा फिर्ता बोलायो भने कि त्यो राजदूतले नेपालसँगको सम्बन्धमा भूमिका खेल्न नसकेको हुन्छ कि नेपालले त्यो देशको राजदूत मन नपराएको बारेमा फिडब्याक पठाइदिएको हुन्छ तिम्रो राजदूतले यहाँ ठिक गर्दै छैन है भनेर जस्तो हामीले अस्ट्रेलियाबाट एउटा राजदूतलाई फिर्ता बोलायौं उहाँलाई फिर्ता बोलाउँदा के विगतको सरकारले के थियो भने उहाँले त्यहाँ भ्रष्टाचार गरेको अनियमितता गरेको भन्ने व्यापक उजुरी आयो एकजना राजदूत कतारकै समथिङ साउदीतिर कता हुनुहुन्थ्यो उहाँले नेपालीहरुसँगै पैसा उठाएर घुस खानुभयो कमिसन खानुभयो भनेर भ्रष्टाचारको कुरा आयो राजदूत भ्रष्टाचारमा मुछिने भइसकेपछि फिर्ता बोलाउनु स्वाभाविक थियो है त्यस्तो अवस्थामा बाहेक सामान्यतया सरकार बदलिँदै गर्दा राजदूत नबदल्दा राम्रो हुन्थ्यो हैन तर हाम्रो ट्रेनमा के रह्यो भने सरकारकै कर्मचारी जस्तो ठानेर फिर्ता बोलाउने र त्यो गर्ने छ त्यसैले मेरो चाहिँ के छ भने त्यो प्रक्रियासँग पनि असहमति छ थोरै जे भइराखेको छ यो सरकारले सँग मात्र हैन कि विगतमा पनि र अहिले जहाँ छ राजदूतहरु पनि घर घर दौडिनु पर्ने त्यहाँ जानु पर्ने चाहिँ के रहेछ भने जहाँ प्राप्ति हुन्छ जहाँको निर्णयले प्रभावित हुन्छ त्यहाँ मानिस स्वाभाविक जान्छन् नै पनि मन्त्री हुने मान्छे बालुवाटार जान्छन् एउटा विषय चाहिँ सक्षम योग्य र त्यसको लागि क्षमता पुगेको र भएको व्यक्तिलाई त राजदूत बनाइनु पनि पर्छ तर त्यो परिपाटी हामी कहाँ छैन तर योग्यता भएको व्यक्तिले त मलाई बनाइदेऊ भनेर चाहिँ घर दैलोमा चाहिँ पैसा तिरेर त हिँड्दैन या चाहिँ मागेर त हिँड्दैन मैले पैसा तिरेर राजदूत भएको चाहिँ राजदूतमा चाहिँ देखेको छैन हैन अरुमा पनि देखेको छैन तर राजदूतमा त झन् देखेको छैन विगतमा त्यस्तो थिएन हैन राजदूत बन्ने मानिसहरु घरमा गएर मलाई बनाइदेऊ भन्ने अवस्था थिएन कारण के थियो भने यो सेक्टरमा यो क्षेत्रमा अध्ययन गरेका विज्ञता हासिल गरेका मानिसहरु थोरै औंलामा गन्न योग्य थिए
हात र हातकै औँलाले पुग्थ्यो, खुट्टाका औँला चाहिँदैन थियो। तर अहिले त के भने हात खुट्टाका औँलाले पनि नभएर टाउकाको रौँले पनि नपुग्ने गरेका विज्ञता भएका मानिसहरू छन् नेपालमा। अब त्यति मध्येबाट म चाहिँ ठिक हुँ भनेर सेलेक्सनमा पर्नका लागि सिबी बोकेर बालुवाटार जाने, सिबी बोकेर सिंहदरबार जाने, सिबी बोकेर चाहिँ पुल्चोक जानेहरूको र पुल्चोकका आसपासका नजिकका चिने जानेका मानिसहरूसँग पुग्ने कुरालाई चाहिँ व्यापकता छ, अहिले पनि छ, हिजो पनि थियो र मलाई लाग्छ यो तत्कालै रोकिने पनि वाला छैन। जस्तै मान्नु न, अब तपाईँ हिमालजी मेरो अत्यन्तै राम्रो साथी हुनुभयो, अब नेपाल सरकार आयो, अब सञ्चार मन्त्रालय काङ्ग्रेसले लिँदैछ, अब त्यहाँ थुप्रै राजनीतिक नियुक्ति हुन्छ भने तपाईँले चिनेको मान्छे म रहेछु भने तपाईँले मलाई टेलिफोन अवश्य गर्नुहुन्छ। मिन्दा के हो, काङ्ग्रेसको सरकार आयो, सञ्चार मन्त्रालय काङ्ग्रेसमा परेछ, म पनि यति वर्ष भयो काम गरेको, के छ विचार है, मलाई फलान ठाउँमा इच्छा छ, तपाईँले भन्नुहुन्छ स्वाभाविक। अब म त्यो कुरा के गर्छु, सम्बन्धित ठाउँमा पुर्याउँछु। मेरो कोही त्यस्तो पर्यो भने एकजना राम्रो मान्छे चाहिँ खोज्नु पर्यो भनेर यो एक खालको मार्केटिङ चाहिँ हुँदो रहेछ। तर यो हुँदा जस्तो धेरै प्रस्ताव यस्ता तपाईलाई भेट्ने, यदि तपाईँ मन्त्री बन्नुभयो भने तपाईँलाई भेट्न आउने धेरै हुन्छन्, धेरैले प्रस्ताव पनि राख्छन्, चिनेको आधारमा, नजिकको आधारमा राख्छन्। तर निर्णय गर्दाखेरि चाहिँ जो योग्य छ, जो अब्बल छ, जसको अनुभव छ त्यो क्षेत्रमा चाहिँ दखल लाग्छ, त्यो मान्छेलाई राख्नुपर्नेमा। तर यो चलेको चाहिँ पार्टीको नजिकको व्यक्ति या चाहिँ आफन्त मान्छेहरूलाई नियुक्ति गरिन्छ। म तपाईँलाई होइन, आफन्त त हेर्नुहोस्, म स्वाभाविक भन्छु, दुईटा कुरा रहेछ। एउटा चाहिँ सबै योग्यहरू मध्येबाट छान्नुपर्दा हरेक मान्छेले आफ्नो छान्छ, नछान्नु भने पनि नि, नछान्नु भने पनि जान्छ। जस्तो तपाईँ हुनुभयो, तपाईँ चिनेको हुनुभयो, तपाईँकै बराबरको अर्को नचिनेको मान्छे 1 डिग्री बढीको आएको रहेछ भने पनि मैले के गर्छु, तपाईँलाई त्यो बराबरको योग्य बनाउन मेरो दिमागले तपाईँलाई योग्य ठान्छ क्या। यो मानवीय प्रवृत्ति हो। मानवीय प्रवृत्तिले गलत हो नि होइन, गलत त यसलाई यसो रहेछ, मैले अघि भने नि के कारण, कानुनी मापदण्ड पुरा गरेपछि अब मनको कुरा रह्यो क्या, कानुनको कुरा होइन कि मनको कुरा रह्यो। कानुनले बराबरीमै आयो नि त, सिबीको त क्राइटेरिया हुन्छ नि त। जस्तो अस्ति नै कुरा गर्नु न, एकजना व्यक्ति अब एसएलसी पनि पास नगरेका व्यक्ति राजदूतमा खटाइदिएपछि अदालतमा रिट पर्यो होइन त। अदालतले के भन्दियो, स्नातक गरेकालाई न्यूनतम योग्यता बनाऊ भन्यो। त्यो भनेको त्यस्तो तलसम्म झरेर जब राजनीतिक नेताहरूले नियुक्ति गर्न थाल्नुहुन्छ, त्यो देशमा के बुझ्लान्, कुनै देशमा हेर्नुहोस्। जस्तो अहिले 21औं शताब्दीमा शिक्षाको यत्रो महत्त्व बढेका बेला औपचारिक शिक्षा केही पनि होइन भन्ने मानिस चाहिँ प्रधानमन्त्री बन्नुभयो, औपचारिक शिक्षा केही होइन भन्ने परराष्ट्र मन्त्री बन्नुभयो, औपचारिक शिक्षा केही होइन भन्ने अर्थमन्त्री बन्नुभयो, औपचारिक शिक्षा केही होइन भन्ने शिक्षा मन्त्री बन्नुभयो। अनि तिनले बनाउने राजदूत चाहिँ बिएएमए हुन्छ त, भएन। त्यो नभइसकेपछि सिबी हेऱ्यो, जुन देशमा पठाउने हो त्यहाँ त सिबी हेऱ्यो, सिबी हेरिसकेपछि त ओ माइ गॉड, मलाई हेप्यो यार यसले त, मलाई त अन्डर एसएलसी राजदूत पठाइदियो, मलाई त 12 क्लास पास नगरेको राजदूत पठाइदियो, मलाई हेप्ने भन्ने त्यो देशलाई पनि लाग्छ के। त्यसैले हाई क्वालिटीको सिबी भएको, स्वच्छ छवि भएको, उच्च नैतिक योग्यता भएको, उच्च शिक्षा हासिल गरेको व्यक्ति पठाइदियो भने त्यो देशले पनि गौरव गर्छ। तपाईहरु सरकारमा हुनुहुन्छ, तपाईहरुको काममा सब राजदूत नियुक्ति गर्ने विषय पनि तपाईहरुकै हातमा छ नि त अहिले। त्यसले गर्दाखेरि तपाईहरुको हातमा रहेको बेलामा, तपाईहरुको चाहिँ निर्णय गर्ने अधिकार रहेको बेलामा तपाईले अहिले भनेका क्राइटेरिया पूरा गरेर सक्षम व्यक्ति, योग्य व्यक्तिलाई राजदूत हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? भने त्यो हुनु हुँदैन। सुन्नुहोस् है, म आफै भन्छु, म पनि प्रधानमन्त्रीसँग बारम्बार भेट्नेहरू भनेको हप्तामा एकचोटि दुईचोटि म पनि भेट्छु र भेट्दाखेरि मेरो सैद्धान्तिक कुरा हुन्छ हैन, व्यवहारिक कुरा, सैद्धान्तिक कुरा हुन्छ। र आजसम्म अहिले यो टेलिभिजन जो अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा, फरेन पोलिसीका विज्ञहरू हुनुहुन्छ, पूर्व राजदूतहरू हुनुहुन्छ, उहाँहरूले मलाई राम्रो चिन्नुहुन्छ। म अहिले पनि उहाँहरूका यहीँबाट सुनाउँछु, प्रधानमन्त्रीका भेट्दा मैले सबै एक्सपर्टहरूको नाम लिइराखेको छु, लिन्छु। किन लिन्छु भने म आफै त्यो विषयको मास्टर्स भएको हुनाले मभन्दा तलको साथी, मभन्दा कम योग्य भएकोलाई त मलाई पनि ल्याउन मन छैन भने चाहिँ मभन्दा माथिका मानिसहरूको मैले सिफारिस गर्ने हो। त्यसो भएको हुनाले प्रधानमन्त्रीले मेरो कुरा सुन्ने होइन, म सल्लाहकार पनि होइन, तर उहाँले मेरो कुरा सुन्दाखेरि र लागू गर्नुहुन्छ भन्ने कुरामा उहाँ आफै पनि यो विषयको स्वयं शेरबहादुर देउवा पनि अन्तर्राष्ट्रिय सम्बन्ध, राजनीति शास्त्र, कानुन पढेको नेपालको प्रधानमन्त्री मध्येमा, अहिले जीवित प्रधानमन्त्री मध्येमा शैक्षिक योग्यता उच्च भएको व्यक्ति हुनुहुन्छ। उहाँ अनुभवै 5 चोटि भइसक्यो। त्यसले गर्दा राजदूत र अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा उहाँ अत्यन्तै सेन्सिटिभ हुनुहुन्छ, गम्भीर हुनुहुन्छ। त्यसो भएको हुनाले सायद मलाई फिर्ता बोलाएको कारण पनि त्यो जस्तो लाग्छ, अन्य कारणले होइन। त्यो यतापट्टि सरकारको एउटा प्रश्न हजुरलाई मैले गरेँ, हिजो कम्युनिस्टलाई दिएको त्यो मत कम्युनिस्टले ठेकी खान सकेनन् भनेर चाहिँ आरोप पनि भयो, विभिन्न किसिमका चाहिँ बहसहरू पनि भए, एउटा सुनौलो अवसर कम्युनिस्टहरूले गुमाए भन्ने कुरा नि आयो। तर यतापट्टि अहिले तपाईहरुको सरकार बने पछाडि
हिजो गर्न नसकेका कामहरू पूरा गर्ने र हिजो लागेका दागहरू हटाउने एउटा सुनौलो अवसर कांग्रेस सभापति शेरबहादुर देउवालाई थियो। तर अहिलेको यो सुरुवाती चरणको यो कार्यहरू हेर्दाखेरि चाहिँ फेरि पनि अर्को दाग थपेर नै जानु हुने भयो भन्ने देखियो। थप्नुहुन्न, म ग्यारेन्टी गर्छु यो थियो भन्ने शब्दमा छ भनौँ हैन, सुनौलो अवसर थियो हैन, गुमेको छैन, छ। मैले अघि पनि भनिहालेँ यो गाडी सुपर एक्सप्रेस हो, तर प्यासेन्जरका कारणले गाडी चलेन, स्टेसनबाटै हिँडेन नि त। प्यासेन्जर पाइएन होइन, प्यासेन्जर ढिलो गरे, प्यासेन्जर टिकट काटेका, नकाटेका भए बरु खाली भए नि कुद्दा हुन्थ्यो। टिकट काटेका प्यासेन्जरहरू समयमा आइदिएनन्, नआइदिएपछि यसको के हुन्छ, गति मात्रै राम्रो भएर भएन नि त, यसको क्रेडिबिलिटी भन्छ नि, विश्वसनीयता। खोइ यसले त प्यासेन्जरै पर्खेन, धोका दियो भन्लान्। त्यसो भएको हुनाले पहिल्यै टिकट काटेका, सुनिश्चित भएका, सिट रिजर्भ गरेका प्यासेन्जरहरू चढ्न, यसलाई गाडी नै भन्छु म त, प्लेन होइन। प्लेन चाहिँ ओलीले भनिसक्नु भएको हुनाले मैले यसलाई प्लेन नभनौँ, यो यात्रा हो, यो घस्री नै हो, यो उड्ने होइन। र अर्को कुरा पनि के भएको छ, तपाईँले राख्नुभएको जिज्ञासा चाहिँ त्यो अर्को चुनावपछि राख्दा हुन्छ, आउने चुनावपछि। किनभने यो ताजा जनादेशको सरकार होइन, यो बीचमा दुर्घटनामा परेको सरकारलाई उद्धार गर्नका लागि बाहिरबाट बोलाइएका व्यक्तिको प्रधानमन्त्री भनेको के नेकपा। यहाँ नेपालमा कम्युनिस्टहरूको बहुमत थियो, कांग्रेससँग 63 सिट मात्रै थियो। त्यो 63 सिटवालालाई तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँ जान्ने हुनुहुन्छ। मेरो गाडी त बिचैमा दुर्घटनामा पर्यो, प्यासेन्जरहरू घाइते भए, यी सबलाई उठाएर लिएर गएर गन्तव्यमा म राम्रोसँग चलाउँछु, म राम्रोसँग होइन, तर अहिले सुन्नु न भन्दैछु म, होइन ड्राइभर जतिसुकै जान्ने भए पनि तपाईँ चेचिस ठोकिएको, कुचिएको, सिसा फुटेको, स्टेरिङ बाङ्गिएको, चक्का चाहिँ पम्चर भएको गाडी कति स्पिड कुदाउन सक्नुहुन्छ। त्यसैले अहिले मैले अघि भनिनँ, यसको एकदम प्यासेन्जर ढिलो आइराखेका छन्, यसको दुनियाँ टुटफुट भएको छ। अब जान्ने ड्राइभरले के गर्ने हो भने यसलाई छिटो होइन, यसलाई सुरक्षित ढङ्गले अवतरण गर्ने हो। आज बेलुका तपाईँको चाहिँ कुनै गन्तव्यमा गाडी पुर्याउनु छ, 10 जना प्यासेन्जर आए, 30 जना मध्ये 20 जना आएनन्, त्यो गाडी अब अगाडि बढ्दैन होइन, केही समय सुन्नु केही समय पुग्छ। मैले अघि भनेको दुर्घटनाको कुरा गर्दैछु। दुर्घटनामा के भयो भने त्यो गाडी दुर्घटनामा भयो, गन्तव्यमा पुर्याउनु पर्ने मानिसहरू छुटेका छन्, मानिसहरू आज भोलि भरिँदैछन्। अब पुर्याउँदाखेरि सुन्नु होइन, गल्ती सुन्नु न, समयमा आएन उनीहरूको गल्ती भयो होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ के हुन्छ भने म्याथमेटिक्समा हुन्छ, पोलिटिक्समा हुन्न होइन। पोलिटिक्स भनेको सब्जेक्ट अफ सोसाइटी, यो राजनीति शास्त्र भनेको चाहिँ यो म्याथमेटिक्स अङ्कगणित जस्तो हुन्न, यो समाजमा निर्भर हुन्छ, यो विश्वासमा निर्भर हुन्छ हैन। यसमा विश्वास बटुलेपछि मात्रै भएर त विश्वासको मतले नै भन्छौँ, यहाँ अङ्कगणित गन्ने भन्दैनौँ हामी। त्यसो भएको हुनाले यो सरकारमा आएका 5 वटा गठबन्धनका दलहरूको बीचको सहमतिबाट यो गाडी स्टार्ट हुन्छ। तर कस्तो गाडी छ यो भन्दा 44 महिना केपी शर्मा ओलीले चलाएर अन्तमा दुर्घटना परेपछि छोडेको गाडी हो। अब यसका के टुटफुट छन् मिलाउँदैछौँ मैले हामी। कहीँ स्टेरिङ बाङ्गो छ कि मैले भनिहालेँ, कहीँ इन्डिकेटर देखाउँदैन, कहीँ चक्का पम्चर भएको छ, कहीँ चेचिस बाङ्गिया छ, कहीँ सिसा फुटेको छ। हामी यो मिलाउँदैछौँ। अब मिलाएर प्यासेन्जर भर्छौँ पनि, यो ठिक पनि गर्छौँ र अब गन्तव्य पुग्छ। त्यस पछाडि तपाईँले भने जस्तो यसले के नयाँ काम गर्छ भन्दा केही नयाँ काम गर्दैन। पहिले बस पार्कबाट छोड्दाखेरि पहिलेका प्यासेन्जर सुन्नु हो के भनेर ल्याएको थियो नि, त्यो पनि गर्नुपर्छ। त्यसका अतिरिक्त के गर्दा सफल अवतरण हुन्छ त्यो पनि हामीले गर्नुपर्छ गन्तव्यमा पुर्याउन। त्यसैले यसबाट धेरै महत्त्वाकांक्षी भएर होइन, बजेटै हामीले प्रतिस्थापन बजेट ल्यायो। यो त केपी शर्मा ओलीको बजेट हो नि, योभन्दा अगाडिको सरकारको बजेट हो। हामीले त्यसमा 3% मात्रै चेन्ज गरेका छौँ, बदलेका छौँ। तर बजेट तपाईहरु ल्याउन त ल्याउनु पर्यो हैन, बजेट ल्याउनका लागि अध्यादेशको बजेट थियो नि त। अध्यादेशको बजेटलाई संसदमा त ल्याउनु पर्यो। संसदमा ल्याएन भने त अहिले त तपाईहरुको बजेट छ नि त। सुन, हाम्रो होइन, म फेरि पनि भन्दैछु, हाम्रो कस्तो हो भने मैले 3 देखि 7% मात्रै त्यसमा हाम्रो बजेट हो। अध्यादेशबाट ल्याएको केपी शर्मा ओली प्रधानमन्त्रीको भएको सरकारले ल्याएको अध्यादेशलाई तत्पश्चात सुरु हुने संसदको पहिलो बैठकमा टेबल गर्नुपर्छ। अलिकति मैले एउटा प्रश्न मैले के गर्न लाग्यो भने तपाईलाई भने गाडीकै सवालमा एउटा प्रश्न गम्भीर प्रश्न आयो। उहाँले गाडी समयमै पुर्याउनु भएन र सक्नु भएन भनेर तपाईहरुलाई जिम्मा लागेको हो नि त। तर तपाईहरुले पनि समयमै पुर्याउने चाल त छैन नि त। तपाईहरुले अलपत्र पार्नु भएको छ। हामीले के सुन्नु न, तपाईले भनेको एकदम जायज प्रश्न छ। हामीलाई के भन्नु, हामीले भन्यो भने 77 साल वैशाखमै केपी शर्मा ओलीजी तपाईँ यो गाडी राम्रो चलाउनुहुन्न भनेर त्यहाँ बसेका प्यासेन्जरले भने, हामी त बाहिर थियौँ, हामी त प्यासेन्जरै होइन, त्यहाँ बाहिर थियौँ हामी भने हल्ला नगर्नुहोस् गाडी ठिक ट्र्याकमा जाँदैछ भनेर उहाँले कुदाउनु भयो। प्यासेन्जरले हल्ला गरे, उहाँले लगेर एउटा भित्तामा ठोकाइदिनु भयो मङ्सिर पुस 5 गते। फेरि प्यासेन्जर उत्रिए, सबै गाडामुडुङ उत्रिए। फेरि अदालतले भन्यो है त्यहाँ रोकेर भित्तामा टाँसेर राख्नु, बाटो ब्लक भयो के, फेरि कुदाउनुहोस् भने
फेरि ती प्यासेन्जर आउनुहोस् भने फेरि प्यासेन्जर त्यही ड्राइभरले चलाए, त्यही ड्राइभरले चलाउँदै थियो। फेरि के गर्यो, असार 8 गते गएर फेरि दुर्घटना पारिदियो। फेरि दुर्घटनापछि बाफ्रे बाप, अब दोबारा एउटै ड्राइभरले दुर्घटना गर्छ भने अब यो गाडीमा बस्दैनौँ भनिसकेपछि हामीले लिएको जिम्मेवारी दिँदा सकुशल बाटोमा हाइवेमा रोकेर इन्डिकेटर बालेर आउनुहोस् ड्राइभर नयाँ चेन्ज गरौँ भनेको होइन नि त। गड्याममा गएर चाहिँ भिरमा लगेर आधा खस्ला जस्तो भइसकेपछि नयाँ ड्राइभर ल्याएको हुनाले अघि भने त मैले त्यहाँबाट अदालतमा लगेर फँसेको होइन त। यो भित्तामा लगेर फँसेको अदालतको आदेश उहाँहरूले बनाउनु भएको थियो त्यो भन्दा थोत्रो बनाएर अब बन्दैन, छोड्नु हुने भयो। अब बन्दैन। अब यहाँले भने जस्तो थोत्रो बन्दैन। हामीले थोत्रो गाडीलाई डेन्ट पेन्ट गर्दै सिधा गर्दै तार बान्दै के गर्दै जोड्दै लाने हो। कहाँसम्म लाने भन्दा आउने चुनावसम्म लैजाने हो। आउने चुनावसम्म यो यसै गरी भनेको मतलब टुटफुट मिलाउँदै जुटाउँदै लैजाने हो। त्यसैले गर्दा आम टेलिभिजन दर्शकहरू, राजनीतिक विश्लेषकहरू, सञ्चारकर्मी साथीहरू, कानुन व्यवसायीहरूसित मेरो पनि विनम्र आग्रह के हो भने अहिले हामीले मुलुकको संविधान प्रतिगमनतर्फ जाँदै थियो, संसद विघटन हुँदै थियो, जनताका आकांक्षाहरू कुठाराघात हुँदै थिए, कोभिडबाट आक्रान्त भएका मानिसहरू अब नबाँचिने भयो भनेर निराशा बन्दै थिए। त्यसबाट आत्तिएका मानिसहरूलाई यो नयाँ सरकारले उद्धार गर्ने, राहत दिने, विश्वास दिलाउने र अर्को यात्रा सुरु गर्ने हो के। त्यसो भएको हुनाले अहिले धेरै मैले भने केही पनि गर्दैन होइन, यसले गर्नुपर्ने जति सबै गर्छ। तर केपी शर्मा ओलीको सरकारले जस्तो एकदमै महत्त्वाकांक्षी भएर हावादार उडान भनौँ न एकदम उडन्ते कुरा गर्दैन। कांग्रेसभित्र पनि पुरानो एउटा चाहिँ रोग नातापात र कृपावाद राम्रालाई भन्दा हाम्रालाई प्राथमिकता दिने त्यो नीति चाहिँ अहिले पनि नीति सुन्नु त्यो नीति काहीँ पनि होइन होइन। जस्तो भनौँ न चुरोट खानुपर्छ भन्ने काहीँ नीति छैन। मादक पदार्थ सेवनको काहीँ नीति छैन। हुन्न नै भन्छन् नि सबैले, तर सबैले गर्छन्। त्यसैले नातावाद कृपावाद गर्नुहुन्न भन्ने हो आदर्श हो। तर मानिस जब आफ्नो मानवीय र व्यावहारिक स्वभावमा जान्छ त्यो लतमा लागिहाल्दो रहेछ त। नेकपा माओवादी केन्द्रले 11 वर्ष 10 वर्ष 11 वर्ष के का लागि बन्दुक उठाएको? संसदीय व्यवस्था मुर्दाबाद भनेर उठाएन। आज सभामा उहाँहरूकै हुनुहुन्छ। केपी शर्मा ओलीले 27 सालमा झापामा के का लागि चाहिँ मान्छे मारे त? यसैका लागि होइन, एकदलीय कम्युनिस्ट व्यवस्थाको लागि। आज उहाँहरू संसद पुनर्स्थापना गर भन्दै हुनुहुन्छ भने के रहेछ भने सिद्धान्त आदर्शले मात्रै चल्दो रहन्छ। अब यहाँ रह्यो नातावाद कृपावादको कुरा। मैले अघि पनि भनिहालेँ, चिने जानेको र आफन्तहरूका बारेमा मान्छेले खोज्दा पेरिफेरीमै खोज्दो रहेछ। जस्तो अहिले म काठमाडौँमा छु र मैले कोही मान्छे नियुक्त गर्नु पर्यो भने स्वाभाविक है, यसलाई मलाई गल्ती ठान्नुहुन्छ भने क्षमा चाहन्छु। मैले नियुक्ति गर्नु पर्यो भने बिहान बेलुकै भेटिराखेको मान्छे त्यही विषयको विज्ञ छ भने म दार्चुलाको मान्छे खोज्दिनँ, म सल्यानको मान्छे खोज्दिनँ, म ताप्लेजुङको मान्छे खोज्दिनँ कि। तर यहाँ भेटिएन भने मात्रै म खोज्छु भनेको हर मान्छेले पहिले त वरिपरि नै देख्ने हो नि त। आँखाको घेराभित्रै खोज्छ। आँखाको घेराभित्र नदेखेपछि अलिक परसम्म हेर्छ, अलिक परसम्म नदेखेपछि अनि साथीलाई सोध्छ, अनि यसरी आउँदो रहेछ। यो चाहिँ व्यावहारिक पक्ष हो। अब मैले होइन नेपाली कङ्ग्रेस एकदम आदर्शवादी पार्टी हो, एक रत्ती यहाँबाट चाहिँ एक केस पनि डगमगाउँदैन भने मलाई दर्शकहरूले सबैले झुट बोलिस भनिहाल्छन्। त्यसो भएको हुनाले म व्यावहारिक कुरा गर्छु। जबसम्म यो संसार रहन्छ, जबसम्म मानिसमा आफ्नो र अर्काको भन्ने छुट्टिन्छ, जबसम्म मानिसहरूका बिचमा नाता लगाएर बोलिन्छ, जबसम्म मान्छेका बिचमा लोभ पाप र चाहिँ डर धाक धम्कीले प्रभावित गर्छ, तबसम्म मान्छे कहीँ न कहीँ फसिहाल्छ। अब अलिकति महाधिवेशनको कुराकानी गरौँ। यतापट्टि महाधिवेशन तपाईँहरूको चाहिँ यता तल्लो तहको सक्नुभयो, अब माथिल्लो तहको बाँकी छ। हजुर, यसमा अलिकति शङ्का त छ नै। अब विशेष गरी जनताले चाहेको र कार्यकर्ताले चाहेको चाहिँ दोस्रो दर्जाका नेताहरू र सकेसम्म तेस्रो तहको नेताहरूले अब नेतृत्व गर्यो भने चाहिँ कांग्रेस जस्तो र एउटा नयाँ जीवन पाएको कांग्रेस हुन्छ र अघि बढ्छ भन्ने एउटा चाहिँ जनता र कार्यकर्ताको आकांक्षा त। तर तपाईहरू भनेको चाहिँ पहिल्यै पुस्तालाई ल्याउनु पर्छ र पहिल्यै पुस्ताले नेतृत्व गर्नुपर्छ भनेर अहिले पनि भन्दै हुनुहुन्छ। तपाईहरुले चाहिँ अलि नेतृत्व गर्न सक्ने त्यो आँट र त्यो हैसियत र दरो खुट्टा टेक्न किन नसक्नु? मैले मेरो जीवनमा सबभन्दा बढी तालिम नेतृत्व विकासको तालिम लिएँ र मैले दिएको तालिम पनि ज्यादा जसो त्यही विषयमा तालिम दिएँ। र मैले सबैभन्दा पहिले के पढाउँछु थ्योरी भन्दाखेरि लिडर इज नट बर्न, हैन, लिडर इज नट बाई बर्न। नेता चाहिँ बाई बर्थ हुँदैन, हैन, लिडर हैन इज नट बर्न, लिडर इज मेड, हैन, लिडर इज मेड। लिडर चाहिँ बनाइन्छ के भनेको, बनाउने भनेको चाहिँ जन्मिने होइन बनाउने हो। किङ बर्न्स बट लिडर मेड। बनाउनु पर्छ, लामो समय लाग्छ। बीपी कोइराला नेता जन्मिनु भएको होइन, बीपी कोइराला नेता बन्नु भएको हो। मदन भण्डारी नेता जन्मिनु भएको होइन, मदन भण्डारी नेता बन्नु भएको।
पुष्पलाल नेता जन्मिनु भएन, पुष्पलाल नेता बन्नु भयो, शेरबहादुर देउवा नेता जन्मिनु भएन, म त डडेलधुराको एउटा गाउँमा कहाँ जन्मिनु भएको थियो, नेता जन्मिया होइन नि त, नेता बन्नु भयो। तर हाम्रो अपेक्षा चाहिँ यो समाजमा कस्तो रह्यो भने नेता जन्मिनुपर्छ यार, यो भइरहेको नेता काम लागेन, फ्याट्टै एउटा नेता जन्माउन भने जस्तो गरी अपेक्षा गरिन्छ। त्यो कुरा कति सम्भव कति असम्भव हुन्छ। बन्ने कुरामा कोही कोही छिटो बन्नुहुन्छ, कोही कोही ढिलो बन्नुहुन्छ। कोही नेता छिट्टै राजनीतिमा प्रवेश गरेको 5-7 वर्षमा नेतृत्वमा पुग्नुहुन्छ, ग्र्याब गर्नुहुन्छ, त्यहाँ पुग्नुहुन्छ। भनेको त चाहिँ हामी चाहिँ नेता बन्न सकेनौँ भन्ने हो होइन, बन्न सकेनौँ होइन, बन्दैछौँ र जो नेता बन्नु भएको छ त्यो बनेपछि पुग्ने त हो नि त्यहाँ, होइन र? अहिलेको लागि चाहिँ त्यो लेभलमा बसेर हामी नेतृत्व गर्न सक्ने नेता बनेका छैनौँ होइन। यो राजनीति चाहिँ बढी चर्चामा आउने भएको हुनाले, सबका आँखा लाग्ने भएको हुनाले यहाँ टिप्पणी ज्यादा हुन्छ। एकछिनको लागि मान्नु होला नि त, प्रहरीमा प्रवेश गर्ने बित्तिकै आइजी हुन्छ? त्यो आइजीले अहिले राम्रो नेपालमा शान्ति सुरक्षा राम्रो छैन नि त। निर्मला पन्तको राम्रो के अरे न्याय पाउन सकेनन्, के अरे कुमार पौडेलको हत्या भयो, एकछिन सम्झना विकको हत्या भयो, बलात्कारपछि हत्या भयो, देशभरि बलात्कारका घटना घटिरहेका छन्। त्यसो भए के गर्ने हो त? अब असैलाई लगेर आइजी बनाउने हो? त्यो खोजे अब हामीले एकैचोटि फ्याट्टै हुन्छ त? त्यो हुँदैन। सुन्नु, म भन्दैछु त, त्यही भएर म भन्दैछु प्रहरीमा, सेनामा, निजामतीमा परीक्षा हुन्छ, प्रक्रिया हुन्छ हो, त्यहाँ परीक्षा र प्रक्रिया हुन्छ हो। हाम्रोमा के हुन्छ? प्रक्रिया हुन्छ, अनुमोदन हुन्छ। हाम्रोमा परीक्षा हुँदैन, प्रक्रिया हुन्छ, अनुमोदन हुन्छ। आज हामीले त्यही होस्, नेतृत्व आओस् भनेर के भनेका छौँ भने महाधिवेशन प्रतिनिधि लड्नका लागि कुनै उमेर समूहको र कुनै सदस्यताको अवधि कायम नगर्ने भनेको छ। उमेर 18 वर्ष पुगेको आजै काङ्ग्रेस भएको मान्छे महाधिवेशन प्रतिनिधि लड्न पाउँछ र त्यो महाधिवेशन प्रतिनिधिले सभापति केन्द्रीय कार्यसमितिलाई भोट हाल्न पाउँछ, सभापति छान्न पाउँछ। त्यहाँभन्दा फास्ट ट्र्याक के हुन्छ? यही नयाँ नेतृत्वको लागि हो खोजेको। तर मैले भनिहालेँ अघि, टिप्पणी गरेर, चर्चा गरेर, कसैको आग्रह दुराग्रह राखेर नेतृत्व बन्दैन। नेतृत्व बन्नका लागि विश्वास जित्नुपर्छ। अघि मैले भनेको अनुमोदन हुनुपर्छ। त्यो अनुमोदन गर्ने ठाउँ हाम्रो वडा अधिवेशनदेखि केन्द्रीय महाधिवेशनसम्म हो। हिम्मत हुने साथीहरूले त्यहाँ आउनु पर्यो, आँट गर्नु पर्यो, विश्वास जित्नु पर्यो। सो त हुन्छ। यो कसैले रोकेको पनि छैन, कसैले छेकेको पनि छैन, कसैले तान्दा पनि तान्दैन, कसैले गच्याड्दा पनि गच्याड्दैन। अलिकति तपाईँले भनेको विषय एउटा चाहिँ प्रक्रिया कुरा गर्नुभयो होइन? यतापट्टि कर्मचारी राज्यका निकायमा नियुक्ति हुने भनौँ न, विभिन्न कर्मचारीहरूको चाहिँ एउटा किसिमको प्रक्रिया छ र उनीहरू, मैले भाषा फेरि दोहोऱ्याउँछु, क्रम रूपमा सुन्नु, उहाँहरूको प्रक्रिया र परीक्षा हुन्छ होइन? मैले भने निजामती, सेना, प्रहरी, अन्य राजनीतिक नियुक्ति परीक्षा हुन्छ। हाम्रो प्रक्रिया हुन्छ अनि अनुमोदन हुन्छ। परीक्षा हुँदैन, अनुमोदन हुन्छ। भनेको हाम्रोमा गणना हुन्छ, कति नम्बर ल्यायो हुँदैन कि कति भोट ल्यायो हुन्छ क्या, त्यसैले अनुमोदन भनेको मैले। हाम्रोमा कति नम्बर ल्यायो, त्यो केन्द्रीय समितिमा त्यसले कति नम्बर ल्यायो भन्दैन क्या, त्यो केन्द्रीय समिति त्यसले कतिजना मान्छेले उसलाई अनुमोदन गरे, विश्वास गरे भन्ने हो। त्यसैले हामीले विश्वास दिलाउनुपर्छ, त्यहाँ नम्बर ल्याउनुपर्छ। एउटा अलिकति प्रश्न कुरा गरौँ न, जस्तो सिधा कुरा चाहिँ शेरबहादुर देउवालाई तपाईँहरूको मनसाय चाहिँ अहिले पनि एकपटक चाहिँ कार्यकाल दोहोऱ्याउँ भन्ने नै छ नि? सिधा चाहिँ दोहोऱ्याउँ दुईवटा कुरा हुन्छ। एउटा उहाँको इच्छा, उहाँको इच्छै छैन भने हामीले चाहेर दोहोऱ्याउन सक्दैनौँ होइन? बनाइदिनु जस्तो गिर्जाउलाई एकचोटि भनेको थियौँ। गिर्जाउको लागि पनि 1 कार्यकालभन्दा 2 कार्यकालभन्दा सभापति बन्न नपाउने व्यवस्था थियो। त्यो बेलामा 11औं महाधिवेशनमा के भयो भने यो गिर्जा बाहेक अरू कसैले पनि चलाउन सक्दैन, मुलुक सङ्कटमा छ भनेर विधानमा एक व्यवस्था फेरि हटाएर उहाँलाई फेरि सभापति बनायौँ। तेस्रो कार्यकाल सभापति बनायौँ हामीले। अहिले शेरबहादुर देउवालाई विधानैले के भन्छ भने 2 कार्यकालको व्यवस्था, उहाँले 1 कार्यकाल मात्रै पुरा गर्नु भएको छ होइन? त्यस्तो बेलामा उहाँले मनसाय होइन 1 कार्यकालबाटै बिदा हुँदाखेरि त मलाई फेरि मान्छेले के भन्लान्, म एकपटक इच्छा जाहेर गर्छु, फेरि टेस्ट गर्छु भनेर उहाँले इच्छा व्यक्त गर्नु। कांग्रेस हुँदा त उहाँले सभापति त होइन, छुट्टै पार्टीमा हुनुभयो, मूल पार्टीमा हुनु भएको छैन। मूल पार्टीमा उहाँ पहिलोचोटि हो। त्यसो भएको हुनाले उहाँले फेरि इच्छा व्यक्त गरिसकेपछि उहाँले भन्नु पनि भयो, म सभापतिमा फेरि एकपटक उम्मेदवार बन्ने विचार गरेको छु, तपाईहरुले मलाई सहयोग गर्नुस् भन्नुभएको छ सानो बैठकहरुमा। तर एउटा अलिकति कार्यकर्ता पंक्तिको तपाईको पार्टी भित्रकै कुरा गर्ने हो भने पनि शेरबहादुर देउवाले गर्दा हामी यो भन्दा अगाडिको चुनावमा पनि पराजय भयौं, उहाँकै कारणले गर्दा पार्टी पनि राम्रो सञ्चालन हुन सकेन, कयौं समयसम्म चाहिँ विभिन्न निकायमा नियुक्ति पनि भएनन्, या चाहिँ पार्टी भित्रका संरचनामा चाहिँ नियुक्ति गर्ने जे कुरा छन् त्यहाँ भएनन्, जसले गर्दा कांग्रेस असफल भयो भनेर भित्रबाट तुरुन्तै एउटा किसिमको आवाज उठिरहँदा तपाई भने फेरि पनि शेरबहादुर देउवा हैन म यसो गर्छु नि, तपाईलाई मान्नु होला नि त। काठमाडौँमा उठेका उम्मेदवारहरूले जिते
कसले गर्दा जिते त? काङ्ग्रेसको सभापति अरू कोही थिए? म जुन जिल्लामा प्रतिनिधित्व गर्छु सुनसरीमा हामीले अधिकांश सिट जित्यौँ। 12वटा स्थानीय तहमा 9वटा 9.5 जित्यौँ हैन। 4वटा निर्वाचन क्षेत्रमा एउटा जसपालाई छोडेको कारणले बाँकी 3टा सबै जित्यौँ हामीले। त्यसो भए त्यहाँ चाहिँ अर्कै सभापति हुनुहुन्थ्यो त काङ्ग्रेसको? त्यसो त होइन। यहाँ के भयो भने आफू हारेको दोष आफूले नलिएर, एकदम प्रष्टसँगले भन्छु, फेरि सुन्दिनँ होला, आफूले हारेको दोष आफूले नलिएर कसैलाई थुपार्ने जुन हाम्रो प्रवृत्ति छ त्यो प्रवृत्ति देउबामाथि थुपार्दिएको। किनभने उहाँ कम बोल्नुहुन्छ, गर्नु भएन, त्यही त गर्नु भएन म भन्दैछु। अनि उहाँहरू के गर्दैनुहुन्छ भने प्रक्रियामा अवरोध गर्ने, परिणाममा असन्तुष्टि व्यक्त गर्ने। म त्यो बेला पनि म सभापति प्रधानमन्त्रीसँग नजिकै छु। सरकारमा हामी नेकपा माओवादी केन्द्र र हाम्रो संयुक्त सरकार थियो हैन। सरकारमा बसेको दल किन भागेर गएर एमालेसँग एकता गर्यो? किन गर्यो? उहाँहरूले हामीसँग माग्दा म प्रचण्डसँग मेरो पनि त्यो बेला सिधासिधी कुरा भएको थियो। कुरा हुँदाखेरि उहाँले के भन्नुभएको थियो भने अब हामी सरकारमा तपाईँहरूसँगै भएको हुनाले एकता गरेर चुनावसम्म कार्यगत एकता गरेर जाउँ, तालमेल गरेर जाउँ भन्नुभयो। हुन्छ भने मैले सभापतिसँग त्यो कुरा राखेँ। सभापतिले आफ्नो पदाधिकारीसँग राख्नुभयो। उहाँको डिमान्ड 30% मात्रै थियो हामीसित, 30%मा मिल्ने भनेको थियो। 30% दिन पनि अहिले पराजित हुने नेताहरू मान्नु भएन। कहाँ दिने? कम्युनिस्टलाई भोट हाल्ने चितवनमा सुन म होइन म सकेँ, मैले सकिहाल्छु, मलाई आफूलाई थाहा छ, सहज बनाउनु परेन। चितवनको घटना हैन, चितवन स्थानीय तहको महानगरपालिकाको चुनावमा चितवनमा हाम्रो साथीहरूले आफैलाई विरोध गर्नुभयो। त्यो देखेपछि शेरबहादुर देउबा पनि हच्किनु भयो हैन। चितवनमै चाहिँ गरिदिए काङ्ग्रेसहरूले भने त गाह्रो हुन्छ भनेर उहाँ त्यसबाट हच्किनु भयो। के गर्ने त भन्दाखेरि नमिल्ने भनिदिनु भयो नेताहरूले, वाला त नमिल्ने भन्नुभयो। अब नमिल्दै गर्दाखेरि काङ्ग्रेसको भोट देउबाको कारणले घट्यो कि घटेन भन्दा उम्मेदवारको भोट घट्यो होला। जस्तो काङ्ग्रेस 1 नम्बरमा थियो, मान्नुहोस् एउटा उदाहरण दिउँ, काङ्ग्रेस 5, एमाले 4, माओवादी 3 थियो। अब 4 र 3 चाहिँ एक ठाउँ बसेपछि 5 चाहिँ फर्स्ट हुन्छ त? स्वाभाविक हुँदैन। अब हामीले 5 कायम गऱ्यौँ कि गरेनौँ भनेर हेर्ने हो भने म तपाईँलाई एकदम संक्षिप्तमा भन्छु। जति बेला गिरिजाप्रसाद कोइराला 64मा सभापति हुनुहुन्थ्यो, 64मा चुनाव हो, हामीले मत कति पायौँ? पपुलर मत 19%, 19% मात्रै हो। सङ्ख्यात्मक 15% पायौँ। 601 को चुनाव हुँदा 240 कार्यक्रमको अन्तिममा चाहिँ एउटा प्रश्न तपाईँलाई यसो जवाब मागे। किनभने चानस भनेको एकपटक दुईपटक हुन्छ सर हैन। एकपटक गर्न सकेन भने यसले अर्को पटक गर्छ कि भनेर एउटा चानस दिने चाहिँ त्यो प्रत्येक कुनै त्यो खेलमा पनि चल्छ के। एकपटक गर्न सकेन भने अर्को पटक गोल हान्छ कि त्यो चान्स रहन्छ। तर 5औं पटक प्रधानमन्त्री भइसक्नु भएको शेरबहादुर देउबालाई फेरि पनि उहाँले गर्नुहुन्छ भनेर चानस दिनु भनेको चाहिँ उहाँले बाहेक सुन्नु त्यो होइन तपाईले होइन त्यो त्यस्तो पटकै होइन। हामीले त सकेनौँ अरे, ल काङ्ग्रेसभित्र प्रतिस्पर्धी ज्यादा भएर सकेनौँ अरे, बाहिर रहेका दलले चाहिँ किन विश्वास गरेका त? र उहाँ सरकारमा हुँदा गरेको गल्ती के छ आजसम्म? कुनै छ? कुनै राष्ट्रघात छ? एक कुनै जनविरोधी क्रियाकलाप छ, गतिविधि छ? छैन। सुन्नु न, म देशलाई गर्नुभयो। म फेरि पनि आज समय छैन। आज तपाईँहरू जसरी म भन्दैछु बजारी हल्लामा लागेर विरोधीहरूका कुरा सुनेर प्रतिस्पर्धीहरूका कुरा सुनेर देउबाका बारेमा जुन बजारमा हल्ला फैलिँदै पनि उहाँ त्यो ठाउँमा चुनाव पनि जित्नुहुन्छ, उहाँ प्रधानमन्त्री पनि बन्नुहुन्छ। के भगवान्कोमा प्रार्थना गरेर प्रसाद लिएर बने अब त होइन नि त, जनमतबाटै बन्नुहुन्छ नि। 46 सालदेखि आजसम्म नहार्ने एक मात्रै नेता हो नि त हैन, एक मात्र नेता। अझ 2 भनौँ, विजय गस्तार पनि हार्नु भएको छैन हैन। 2 नेता हुन् अहिले नेपालमा रका भने। एक अर्को कुरा, जम्मा 275 जनाको प्रतिनिधि सभा हुँदै पनि 63 सिटवालाले प्रधानमन्त्री बन्नलाई के त गोला प्रथा भयो र त? होइन नि त। त्यसैले तपाईँहरूसँग एउटा बजारमा संसार क्षेत्रमा भनौँ राजनीतिक वृत्तमा के छ भने हल्लाका पछाडि दौडिने कुरा छ। उहाँ 52 सालमा प्रधानमन्त्री हुँदा के गर्नुभयो? मसँग लामो फेरि एकैछिन नेता हो, सक्षम प्रधानमन्त्री हो, सफल प्रधानमन्त्री। म यसो भन्दैछु, सक्षम भएरै उहाँ सभापति हुनुभएको छ, सक्षम भएरै प्रधानमन्त्री हुनुभएको छ, सक्षम भएरै सधैँ चुनाव जितिरहनु भएको छ। अब यहाँभन्दा केही प्रमाण खोज्नुपर्छ? कार्यक्रम आइदिनु यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। आज हाम्रो कार्यक्रम हुन्थ्यो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री मीन विश्वकर्मा। समय सकिएको छ। नमस्ते।